52 वर्षीय अटो चालक मृत अवस्थामा फेला। कोरोना संक्रमण बढेसँगै खोप कार्ड अनिवार्य गरिएको विरोधमा रिट दायर। 13 केजी चाँदी सहित एक युवक पक्राउ। कोरोना संक्रमणको कारण धरानमा थप एकजना महिलाको मृत्यु। आगो तापिरहेकालाई टिप्परले ठक्कर दिँदा दुईजनाको मृत्यु, तीनजना घाइते। सुनको मूल्यमा सामान्य वृद्धि, चाँदीको मूल्य भने स्थिर। माघ 19 गते देशभर सोनाम लोसारका अवसरमा सार्वजनिक बिदा। सप्तरीमा हत्या र लुटपाटमा संलग्न 9 जना पक्राउ। स्थानीय तहको निर्वाचन जेठ पहिलो साता गाबै गर्न प्रधानमन्त्री देउवाको सुझाव। विद्यार्थी संगठन अनेरा सोबि विरुद्ध सभामुख सापकोटालाई कालो झण्डा प्रदर्शन। 24 लाख डोज खोप हराएको भन्दै मन्त्री विरुद्ध अख्तियारमा उजुरी, छानबिनको माग। लासा ज्वरोका कारण नाइजेरियामा हालसम्म 32 जनाको मृत्यु। जीप र टिप्पर ठोकिँदा जीप चालकको मृत्यु, एक घाइते। र नेपाल पुलिस क्लब र च्यासल युथ क्लब बीच स्थगित भएको खेल माघ 22 मा हुने। कावासोती नगरपालिका वडा नम्बर 13 गैरी घर भएका 52 वर्षीय माधव प्रसाद गिरी घर नजिकैको खोलामा मृत फेला परेका हुन्। उनी पेसाले एक अटो चालक थिए। घर नजिकैको घोलमा गाडिएको अवस्थामा मृत फेला परेको कावासोती नगरपालिका वडा नम्बर 13 का अध्यक्ष विनोद राणा मगरले बताएका छन्। घरमै बसिरहेका गिरीलाई अपरिचित व्यक्ति आएर अटोमा पुर्याइदिन भनेपछि उनी घरबाट निस्किएको वडा अध्यक्ष राणा मगर बताउँछन्। स्थानीय बासिन्दाका अनुसार उनको हत्या भएको हुन सक्ने अनुमान गरिएको छ। नवलपुर प्रहरीका डीएसपी दिलीप कुमार गिरीले शवलाई अहिले खाल्डोबाट बाहिर निकालिएको र घटनाको अनुसन्धान भइरहेको बताएका छन्। अनुसन्धानका लागि बागमती प्रदेश प्रहरी कार्यालयबाट विशेष तालिम प्राप्त कुकुर मगाइएको उनले जानकारी दिएका छन्। कोरोना विरुद्धको खोप नलगाएकालाई सार्वजनिक सेवा प्रदान नगर्ने, सार्वजनिक तथा सरकारी कार्यालयमा प्रवेश नदिने पुस 30 र माघ 6 गते निर्णय गरिएको थियो। सार्वजनिक सेवा पाउन कोरोना विरुद्धको खोप अनिवार्य लगाएको हुनुपर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता सल्लू तिवारी र सबिन पोखरेलले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायतलाई विपक्षी बनाउँदै सर्वोच्चमा रिट दायर गरेका हुन्। उक्त रिटको पेशी 20 गते तोकिएको छ। इच्छुक सबै जनतालाई खोप लगाउन सक्ने पूर्ण क्षमता नभएको र सबैले खोप सहजताका साथ पाइ नसकेकाले सरकारको उक्त निर्णयबाट सार्वजनिक सेवाको पहुँच घटेको रिटमा दावी गरिएको छ। दक्षिणकालीन नगरपालिका 5 फर्पिङबाट बिल बिनाको करिब 13 केजी चाँदी सहित प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 12 सिमरौनगढ नगरपालिका 8 कचरुवा घर भएका 38 वर्षीय राणा शङ्कर शाह रहेको प्रहरीले बताएका छन्। 12 को कलैयाबाट काठमाडौँतर्फ आउँदै गरेको ना 1J7208 नम्बरको टाटा सुमो गाडीमा प्रहरीले जाँच गर्ने क्रममा शाहलाई उक्त सामान सहित पक्राउ गरेको हो। पक्राउ परेका उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। धरानमा कोरोना संक्रमणका कारण थप एकजना महिलाको मृत्यु भएको छ। सुनसरीको धरान नगरपालिका 8 का 52 वर्षीय महिलाको मृत्यु भएको हो। उनको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारका क्रममा सोमबार राति 10 बजे मृत्यु भएको हो। प्रतिष्ठानका अनुसार माघ 16 गते उनलाई कोरोना पुष्टि भएको थियो। मृतकमा उच्च रक्तचाप, मधुमेह तथा लिभर सम्बन्धी समस्या रहेको थियो। आगो तापिरहेको बेलामा बर्दियाको बडैयाताल गाउँपालिका 3 सतपतियामा टिप्परको ठक्करबाट 2 जनाको मृत्यु भएको छ।
भने तीन जना गम्भीर घाइते भएका छन्। हिजो बेलुकी 8 बजे आगो तापिरहेका 5 जनालाई फेरी 1 क 1495 नम्बरको टिप्परले अनियन्त्रित भई ठक्कर दिएको थियो। टिप्परको ठक्करबाट स्थानीय 45 वर्षीय सोम बहादुर बिकको घटनास्थलमै मृत्यु भएको हो। यस्तै रामु थारूको नेपालगञ्ज नर्सिङ होममा उपचारको क्रममा राति 10:45 बजे मृत्यु भएको इलाका प्रहरी कार्यालय मैना पोखरले जनाएको छ। आज सुनको भाव बढेको छ भने चाँदीको भाव स्थिर रहेको छ। अघिल्लो दिनको तुलनामा आज सुनको मूल्य प्रति तोला 100 रुपियाँले बढेको नेपाल सुनजादी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार सोमबार छापावाला सुन 92,991 रुपियाँ प्रति तोलामा कारोबार भइरहेको छ। यसै गरी आज तेजाबी सुनको भाव प्रति तोला 91,400 रुपियाँ निर्धारण भएको महासंघले जनाएको छ। यसअघि सोमबार छापावाल सुनको भाउ तोलाको 91,800 रुपियाँ तथा तेजाबी सुन प्रति तोला 91,300 रुपियाँमा कारोबार भएको थियो। नेपाल सरकारले यही माघ 19 गते बुधबार देशभर सोनाम लोसारका अवसरमा सबै सरकारी कार्यालय र सार्वजनिक संस्थाहरूमा बिदा दिएको छ। गृह मन्त्रालयका उपसचिव बसन्त भट्टराईले आज विज्ञप्ति जारी गरी मन्त्री परिषदद्वारा यही माघ 17 गतेको निर्णय अनुसार बिदा दिएको जनाएका छन्। जिल्ला अदालत सप्तरीले विभिन्न मुद्दामा दोषी देखाउँदै फैसला गरे पनि फरार भएका 9 जनालाई सप्तरी प्रहरीले पक्राउ गरेको छ। कर्तव्य ज्यान मुद्दामा फरार रहेका राजगढ नगरपालिका 6 का राम किसुन खग, शिवदेव खग, गर्वी खग, राम सेवक खग र हरकिसुन खग रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता माधव प्रसाद काफ्लेले जानकारी दिएका छन्। यस्तै लुटपाट मुद्दामा फरार रहेका डाक्रेश्वरी नगरपालिका 2 का दयावती बिक वीरेन्द्र बिक र दुलाही देवी बिकलाई पनि पक्राउ गरी जरिवाना असुलीका लागि अदालतमा उपस्थित गराएको प्रवक्ता काफ्लेले बताएका छन्। स्थानीय तहको म्याच जेठ 5 गते सकिँदैछ। गठबन्धन स्थानीय तहको तथा अन्य तहको निर्वाचन गर्न तत्पर रहेको भन्ने समाचार बाहिरिएको अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवाले भने स्थानीय तहको म्याद सकिनु अगावै स्थानीय तहको निर्वाचन हुने जनाएका छन्। नेपाली कङ्ग्रेसको बागमती प्रदेशका नवनिर्वाचित पदाधिकारीहरूसँग भेटको क्रममा प्रधानमन्त्री देउवाले संविधान र ऐन संशोधन नगरी समयमै स्थानीय तहको चुनाव हुने जनाएका छन्। सभामुख अग्निप्रसाद सापकोटालाई नेकपा एमाले निकट विद्यार्थी संगठन अनिरा सोब्युले कालो झण्डा देखाएका छन्। सिन्धुपाल्चोक जाने क्रममा बनेपामा उनलाई कालो झण्डा देखाइएको हो। विद्यार्थी नेता कार्यकर्ताले सभामुख सापकोटाको गाडीमा समेत विरोध गरेका थिए। एमाले विभाजनमा सभामुख सापकोटाको भूमिका रहेको भन्दै एमाले सभामुखको राजीनामा माग्दै आएको छ। स्थानीय तहको निर्वाचन समयमै गर्ने गरी तत्काल मिति घोषणा गर्न सरकारलाई दबाब दिँदै अनिरा सोब्युले देशभर आन्दोलनको कार्यक्रम समेत घोषणा गरेको छ। 24 लाख डोज खोप हराएको भन्दै स्वास्थ्य मन्त्री विरुद्ध नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले अख्तियारीमा उजुरी दिने भएको छ। युवा संघले मंगलबार दिउँसो 2 बजे स्वास्थ्य मन्त्री विरोध खतिवडा र संलग्न अन्य व्यक्तिमाथि छानबिनको माग गर्दै अख्तियारमा उजुरी दिने तयारी गरेको छ। युवा संघले खतिवडाले 24 लाख डोज भ्याक्सिन गायब पारेर राज्यकोषको करिब 2 अर्ब 40 करोड रकम हिनामिना गरेको आरोप लगाउँदै मुद्दा दर्ता गर्न लागेको जनाइएको छ। लासा ज्वरोको कारणले यस वर्षको सुरुदेखि हालसम्म नाइजेरियामा कम्तीमा 32 जनाको मृत्यु भएको छ। नाइजेरिया सेन्टर फर डिजिज कन्ट्रोलका अनुसार पुष्टि भएका घटनाहरूको संख्या 74 पुगेको छ। जनवरी 26 स्वास्थ्य अधिकारीहरूले हालैको प्रकोपको प्रतिक्रियामा राष्ट्रव्यापी लासा ज्वरो आपतकालीन अपरेसनहरू सक्रिय रहेको बताएका छन्। यो रोग नाइजेरियामा वर्षैभरि देखा पर्छ तर सुक्खा मौसममा धेरै देखा पर्ने पनि जनाइएको छ। प्रहरीका अनुसार राति करिब 9:45 बजे को 1 क 1328 नम्बरको टिप्परसँग मे 1 च
5994 नम्बरको जीप ठोकिँदा जीप चालक काठमाडौँ बालाजुका 40 वर्षीय शिव कार्कीको मृत्यु भएको र जीपमा सवार काठमाडौँकै दिनेश कार्की घाइते भएका छन्। उनको हेटौडा स्थित चुरे हिल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते भएको दिनेश कार्कीको चुरे हिल अस्पतालमै उपचार भइरहेको छ। शहीद स्मारक ए डिभिजन लिगको नवौं चरणमा स्थगित भएको खेल यही माघ 22 गते शनिबार हुने भएको छ। अखिल नेपाल फुटबल संघका अनुसार विभागीय टिम नेपाल पुलिस क्लब र च्यासल युथ क्लब बीचको खेल स्थगित भएको थियो। माघ 2 गते हुनुपर्ने उक्त खेल कोरोनाका कारण स्थगित भएको थियो। च्यासलका खेलाडीहरूलाई कोरोना संक्रमण भएपछि खेल स्थगित भएको हो। इतरही अहिलेसम्मका मुख्य समाचारहरू। हामी यसरी नै सूचना दिने प्रयासमा छौँ। हवस् त, नमस्कार।